नमस्कार। यो हो टेलिभिजनको यो विशेष प्रस्तुति अलविदा प्रदीप गिरीमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। अध्ययनमा अद्भुत, विचारमा विलक्षण र प्रस्तुतिमा प्रष्ट प्रदीप गिरीलाई नेपाली राजनीतिले गुमाएको छ। शनिबार राति 9:30 बजे कांग्रेसका नेता प्रदीप गिरीको निधन भएसँगै नेपाली राजनीतिले एक बौद्धिक राजनीतिज्ञ गुमाएको हो। ललितपुरको भैँसेपाटी स्थित मेडिसिटी अस्पतालमा साउन 9 गते भर्ना भएका उनको शनिबार राति निधन भएको छ। 75 वर्षको उमेरमा गिरी घाँटीमा क्यान्सर भएपछि यसअघि भारतमा उपचार गराइरहेका थिए र पछिल्लो समय साउन 9 गते नेपाल ल्याएर मेडिसिटी अस्पतालमा भर्ना गरिएको थियो। शनिबार राति उनै गिरीको निधन भएको छ। नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य समेत रहेका गिरी प्रतिनिधि सभा सदस्य समेत रहेका थिए। व्यवहारमा सरलता, बौद्धिकताको राजनीतिका सिङ्गै सगरमाथाको उनको परिचय थियो। समाजवादी चिन्तक र नेपालको लोकतान्त्रिक आन्दोलनका अग्रणी व्यक्तित्वका रूपमा समेत गिरीलाई नेपाली राजनीतिले चिन्थ्यो। राजनीतिले गिरीको जहिले प्रशंसा मात्रै गरिरह्यो। उनको वैचारिक विज्ञता र विचारमा नेपाली कांग्रेसभित्र अग्रभागमा रहेका गिरीलाई सधैँ नेताहरूले श्रद्धापूर्वक हेरिरहे, किनकि उनी कांग्रेस मात्रै नभएर विपक्षी दलहरूको समेत प्रिय थिए। शनिबार राति उनको मृत्यु भएपछि उनको पार्थिव शरीरलाई श्रद्धाञ्जली व्यक्त गर्नका लागि नेताहरू मेडिसिटी अस्पताल पुगेका थिए। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, कांग्रेस नेताहरू शेखर कोइराला, रामचन्द्र पौडेल लगायतका नेताहरू मेडिसिटी अस्पतालमै उनको पार्थिव शरीरमाथि माल्यार्पण गरेर श्रद्धाञ्जली व्यक्त गरेका छन्। त्यो सँगसँगै उनको पार्थिव शरीरलाई मेडिसिटी अस्पतालपछि पार्टी केन्द्रीय कार्यालय सानेपामा राखेर यति बेला चाहिँ श्रद्धाञ्जली व्यक्त भइरहेको छ। श्रद्धाञ्जली दिनका लागि नेपाली कांग्रेसका नेताहरू सहित अन्य राजनैतिक दलका नेताहरू समेत यति बेला नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपा पुगेर गिरीको पार्थिव शरीरमा माल्यार्पण गर्दै श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। नेपाली राजनीतिका एउटा वैचारिक अगुवा, मार्क्सवाद, समाजवादका अध्येता या त चिन्तक भनेर नेपाली राजनीतिले प्रदीप गिरीलाई चिन्छ। प्रदीप गिरी मात्रै एउटा यस्तो व्यक्ति थिए जो चाहिँ नेपाली राजनीतिमा निकै कम आलोचित थिए। उनको विचारलाई अधिकांश राजनैतिक दलहरूले प्रशंसा गर्थे। उनको विज्ञतालाई नेपाली राजनीतिले पत्याउँथ्यो। त्यस्ता गिरी अब हामीमाझ रहेनन्। उनको भौतिक शरीर हामीमाझ नरहे पनि उनका विचार, सिद्धान्त हाम्रा बीचमा रहेको छ, नेपाली राजनीतिका बीचमा रहेको छ। उनको विचार र वैचारिक सैद्धान्तिक कुराहरूलाई अनुसरण गर्ने नेताहरूको बाक्लो सङ्ख्या नेपाली राजनीतिमा छ। गिरीको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि बिहान 9 बजेदेखि 11 बजेसम्म नेपाल मेडिसिटी अस्पतालमा राखिएको थियो भने 11:30 बजेपछि सानेपा स्थित पार्टीको केन्द्रीय कार्यालयमा ल्याएर राजनैतिक दलका नेताहरूले श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। 2004 सालमा सिराहाको बस्तीपुरमा जन्मिएका गिरी नेपाली राजनीतिमा बौद्धिक नेताका रूपमा चिनिन्छन्। सर्वप्रथम त हामी प्रदीप गिरी को थिए भन्ने विषयमा एउटा रिपोर्ट देखाउँदैछौँ। त्यो रिपोर्टमा प्रदीप गिरीको योगदान, प्रदीप गिरीको राजनैतिक जीवन र खासमा प्रदीप गिरी को थिए भनेर देखाउन खोजिएको छ। त्यो रिपोर्टपछि हामी अन्य राजनैतिक दलका शीर्ष नेताहरू र गिरीको श्रद्धाञ्जली सभामा को सहभागी भए, कसरी चाहिँ श्रद्धाञ्जली अर्पण भइरहेको छ भन्ने विषयमा जानेछौँ। त्योभन्दा पहिले एउटा उनको बारेमा तयार पारिएको यो रिपोर्ट हेरौँ। सिराहाको बस्तीपुरमा 2002 सालमा जन्मिएका गिरी सानैदेखि अति तीक्ष्ण बुद्धिका थिए। उनले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट दर्शनशास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गरेका थिए। नेपालका सबैजसो राजनैतिक आन्दोलनमा सहभागी गिरी कांग्रेसका संस्थापक नेता बीपी कोइरालाका सहयात्री समेत हुन्। बनारसमा छात्र संघमा चुनाव लड्दादेखि नै गिरीले बीपीको संगत गरेका थिए। 2051 सालमा पहिलो पटक सांसद बनेका गिरी 2056 को निर्वाचनमा पराजित भएका थिए। 2064 र 2070 को संविधान सभामा समानुपातिक सभासदका रूपमा संविधान लेख्ने कार्यमा उनी सक्रिय भएका थिए। त्यसपछि उनले 2074 मा प्रत्यक्ष निर्वाचन जितेका थिए। पटक पटक सांसद बने पनि गिरीले मन्त्रीका लागि इच्छा कहिल्यै देखाएनन्। 2062-63 को जनआन्दोलनपछि मन्त्री बन्न पाए पनि गिरीले अस्वीकार गरेका थिए।
अध्ययन, अनुसन्धान र लेखनमा रुचि राख्ने गिरीका लेलिनको जीवनी, नारी, मार्क्सवाद र अर्थशास्त्र लगायतका विषयमा 1 दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। बौद्धिक नेताको छवि बनाएका गिरीलाई अन्य राजनैतिक दर्शन अवलम्बन गर्नेहरूले पनि उत्तिकै सम्मान गर्छन्। गिरीले समाजशास्त्रको अध्ययन गरे, मार्क्सवाद आत्मसात गरे। नेपालका थुप्रै मार्क्सवादीलाई गिरीले मार्क्सवाद पढाएका छन्। अध्ययनमा अद्भुत, विचारमा विलक्षण र प्रस्तुतिमा प्रष्ट गिरीले जिन्दगीभर अग्रज भन्दा युवालाई हेरे। सत्ता, समाज र व्यवस्था मात्र होइन, दलभित्र पनि निरन्तर प्रतिपक्षी आवाज बन्न गिरीले युवालाई ऊर्जा भरिरहे। त्यसैले उनी युवादेखि वृद्धसम्म, प्राज्ञिकदेखि श्रमिकसम्म सबैका प्रिय बन्न सफल भएका छन्। गिरीले नेपाली समाज किन पछाडि पर्यो भनेर किशोरावस्थादेखि नै प्रश्नहरू सोध्थे। त्यसको उत्तर नेपाली समाजमै कतै छ कि भनेर उनले जिन्दगीभर खोजिरहे। जीवनको अन्त्यसम्म पनि गिरीले नेपाली समाजको समस्या र चासोबारे प्रश्न गरिरहे। शासकहरूलाई समस्या समाधानका मन्त्रहरू सिकाइरहे। सम्पन्न परिवारमा जन्मिएका गिरीले निकै सरल र सादा जीवन बाँचे। गिरीले बस्तीपुरको पुर्ख्यौली सम्पत्ति मित्र सेवा आश्रमका नाउँमा अर्पण गरेका छन्। राजनीतिक सङ्घर्षकै क्रममा 2042 सालको सत्याग्रह सहित पटक पटक गरेर गिरीले करिब 4 वर्ष जेल जीवन बिताएका थिए। गान्धीको शान्ति र अहिंसाको मार्ग अनुसरण गर्ने गिरीले जीवनभर अन्याय, अत्याचार र हिंसाको विरोध गरिरहे। पिछडिएको क्षेत्र, पिछडा वर्ग र अल्पसंख्यकहरूलाई राज्यको मूल प्रवाहमा ल्याउन नसक्दा लोकतान्त्रिक गणतन्त्र कमजोर हुने विचार निरन्तर प्रवाह गरिरहने गिरी नेपाली राजनीतिमा निकै अलग कदका नेता थिए। प्रदीप गिरी नेपाली राजनीतिमा एउटा यस्तो व्यक्ति थिए जसले पद, निष्ठा या त विभिन्न त्यो लोभ लालचमा नरही राजनीति गरे र उनले नेपाली राजनीतिमा पेश गरेका विचारहरूलाई अहिले पनि धेरै नेताहरूले अनुसरण गरिरहेका छन् र उनको जुन सिद्धान्त थियो, जुन विचार थियो, त्यो विचारमा नेपाली राजनीति चल्न सकेन या त नेपाली काङ्ग्रेस उनको विचार अनुसार चल्न सकेन भनेर बेला बेला उनी चिन्तित पनि हुने गर्थे। 2004 सालमा सिराहाको बस्तीपुरमा जन्मिएपछि उनी नेपाली राजनीतिमा निकै स्थापित भएका थिए, तर उनले पदमा पुग्ने या त नेपाली राजनीतिको कुनै एउटा चाहिँ प्रतिष्ठामा पुग्ने भन्ने लोभ लालच कहिले पनि राखेनन्। नेपाली राजनीतिमा बौद्धिक नेताका रूपमा सधैँ चिनिराखे। पिता मित्रलाल गिरी नेपाली काङ्ग्रेसको नेता भएकाले गिरी सानै उमेरदेखि राजनीतिमा क्रियाशील बनेका थिए। उनी राजनीतिमा संलग्न रहेपछि 2017 सालदेखि राजनीतिमा सक्रिय रहे। गिरीले राजनीतिक सङ्घर्षका क्रममा 2025 सालमा 18 महिना र 2042 सालमा झन्डै 1 वर्ष समेत गरी हालसम्म कुल 4 वर्ष जेल जीवन बिताएका थिए। 2024 सालमा नेपाल छात्र सङ्घ बनारसको निर्वाचित उपाध्यक्ष भएका गिरी हाल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य थिए। 2051 सालको संसदीय निर्वाचनमा सिराहा क्षेत्र नम्बर 5 बाट निर्वाचित गिरी 2056 को संसदीय निर्वाचनमा पनि सोही क्षेत्रबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। भारत जवाहरलाल नेताहरू विश्वविद्यालयबाट अर्थशास्त्र र दर्शनशास्त्रका विद्यार्थी थिए। उनी स्नातकोत्तरसम्मको अध्ययन गरेका गिरी अन्य अध्ययनमा समेत विशेष रुचि राख्ने गर्दथे। गिरीले 2017 सालबाट सक्रिय राजनीतिमा पाइला चालेका थिए। गिरीलाई अध्ययनका साथै लेखनमा पनि उत्तिकै रुचि थियो। लेनिनको जीवनी, नारी, मार्क्सवाद र अर्थशास्त्र लगायतका उनका दर्जनौं पुस्तक प्रकाशित भएका छन्। मार्क्सवादलाई नेपालीमा अनुवाद गर्ने गिरी नेपालका एक चर्चित लेखकका रूपमा समेत चिनिन्छन्। व्यवहारका हिसाबले निकै सरल, मिलनसार, गान्धीका अनुयायी, मार्क्सवादका ज्ञाता, नेपालका कम्युनिस्ट र काङ्ग्रेसको साझा मार्गदर्शकका रूपमा समेत गिरीलाई चिनिन्थ्यो।
रामायण, महाभारत, वेद, पुराण, उपनिषद र श्रीमद् भागवत गीताको समेत राम्रो जानकार भएका नेताहरूमध्ये गिरीको नाम अग्रभागमा आउँथ्यो। उनी जतिको अध्ययन गरेको र बौद्धिक एउटा छवि बनाएको नेता नेपाली राजनीतिमा कमै छन् र गिरी त्यसमध्ये सबैभन्दा माथि थिए। बौद्धिक तथा तार्किक व्यक्तिलाई आज नेपाली राजनीतिले गुमाएको छ र यो उनको निधनसँगै नेपाली राजनीतिले एउटा विचारको, एउटा सिद्धान्तको इतिहास गुमाएको अर्थमा समेत यति बेला विश्लेषणहरू भइरहेका छन्। उनको पार्थिव शरीरलाई यति बेला नेपाली कङ्ग्रेसको पार्टी कार्यालय सानेपामा नेताहरूले श्रद्धाञ्जली दिइरहेका छन्। उनका आफन्तजनहरू या त नेपाली कङ्ग्रेसभित्र गिरीलाई मार्गदर्शक मानेर अगाडि बढिरहेका नेताहरू समेत यति बेला चाहिँ नेपाली राजनीतिमा प्रदीप गिरीको अनुभव या त अभाव महसुस गरिरहेका छन्। नेपाली कङ्ग्रेसको पार्टी कार्यालयमा उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली दिनका लागि विभिन्न राजनैतिक दलका नेताहरू पुगिरहेका छन्। प्रमुख राजनैतिक दलका नेताहरू पुगेर उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा लगायत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू त्यहाँ सहभागी छन्। हामीले त्यसको दृश्य पनि तपाईँलाई देखाइरहेका छौँ। यति बेला गिरीको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिन पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली व्यक्त गरिसकेपछि के भनाइ राखे त्यो विषय चाहिँ हामी यति बेला राख्न गइरहेका छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो भनाइ हामी तपाईँलाई देखाउँदैछौँ। अब यो नेपालको राजनीति र सामाजिक रूपान्तरणको अभियानमा एउटा निकै ठुलो क्षति भएको मैले महसुस गरेको छु। उहाँ एउटा विशिष्ट प्रतिभा सहितको समाजवादी चिन्तक हुनुहुन्थ्यो र उहाँले बहुपक्षीय रूपमा नेपाली समाजको रूपान्तरणको निम्ति काम गर्नुभयो र उहाँको बौद्धिक व्यक्तित्व र उहाँको तर्कशीलता हामी सबैको निम्ति प्रेरणाको स्रोतको रूपमा सदा रहने मैले विश्वास लिएको छु। मैले अहिले भर्खरै पनि त्यहाँ भने, अस्ति जस्तो मात्रै लाग्छ, केही महिना अगाडि हामी सँगै बसेर अब यो देशको राजनीतिलाई कसरी अगाडि बढाउँदा राष्ट्रको एकतालाई र जनताको चाहना अनुसार समृद्धिको अभियान चलाउन सकिएला भन्ने चर्चा परिचर्चा गम्भीर ढङ्गले गरेको र उहाँले केही भिजनहरू दिएको मैले अहिले स्मरण गरिराखेको छु। त्यसकारण अब अहिले त उहाँ हामीसँग हुनुहुन्न, उहाँको अभाव धेरै समयसम्म खड्किराख्छ नेपाली समाजलाई भन्ने मलाई लागेको छ। अब हामीले उहाँको योगदानबाट प्रेरणा लिने र उहाँले समाजवादको निम्ति जे जति चिन्तन गर्नुभयो त्यसबाट शिक्षा लिएर अगाडि बढ्नुको हामीसँग विकल्प छ। अहिले भर्खरै मसँग सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो मैले मन्त्री दिएँ कतिपटक, उहाँले खानु भएन। पद र अरू चिजका लागि मानिसहरूले सम्पूर्ण आफ्नो अस्तित्व बिर्सिरहेको बेला, क्षयीकरण भइराखेको बेला यहाँले फुलले उहाँमा अन्तिम श्रद्धाञ्जली दिइराख्दा के प्रण गर्नुभयो? अबको राजनीति नेतृत्वले आगामी पुस्तालाई कस्तो खालको प्रशिक्षण गर्न सक्छ? पक्कै पनि अहिले राजनीतिमा जुन खालको विचलनहरू पनि देखा पर्ने गरेको छ, त्यस्तो परिस्थितिमा प्रदीप गिरीको व्यक्तित्वले हामी सबैलाई निस्वार्थ रूपमा समाज सेवामा समर्पित हुने, राजनीतिलाई फोहोरी खेल होइन, एउटा समाज सेवाको, जनताको सेवा र राष्ट्रको सेवा गर्ने माध्यम हो भन्ने प्रेरणा प्रदीपजीबाट लिनुपर्छ। धन्यवाद। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज उनै नेता प्रदीप गिरीको पार्थिव शरीरमाथि श्रद्धाञ्जली व्यक्त गर्नका लागि नेपाली कङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालय, पार्टीको केन्द्रीय कार्यालय सानेपामा पुगेर श्रद्धाञ्जली व्यक्त गरिसकेपछि दिएको भनाइ हामीले तपाईँलाई राख्यौँ। नेकपा माओवादी केन्द्र या त माओवादी आन्दोलन र प्रदीप गिरीको सम्बन्ध पनि निकै चर्चामा थियो। प्रदीप गिरीको सैद्धान्तिक योगदान माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनका लागि उनले सैद्धान्तिक रूपले भूमिका निभाएको भनेर समेत नेपाली राजनीतिले यति बेला बखत चर्चा परिचर्चा गरिरहनेछ र उनको यो योगदान उनी बितेर गए पनि उनको योगदानको सम्झना
आगामी दिनमा पनि भइरहनेछ। मूलत नेकपा माओवादी केन्द्र शान्ति प्रक्रियामा आउँदाखेरि प्रदीप गिरीले निभाएको सैद्धान्तिक योगदानको कदर या त त्यसको स्मरण अहिले पनि नेकपा माओवादी केन्द्रका नेताहरूले गरिरहेका छन्। अहिले जुन हिसाबले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी सहितका अन्य विचार मिल्ने दलहरूबीच एकता गर्दै समाजवादी केन्द्र बनाउने चर्चा जुन खालको चलिरहेको छ, या त समाजवादी केन्द्र अबको विकल्प भनेको या त अबको कार्यदिशा भनेको समाजवाद नै हो भन्नेतर्फ अग्रसर भइरहेका छन्। यसको प्रतिवादक या त यसलाई चाहिँ यो सैद्धान्तिक रूपमा स्थापित गराउनका लागि प्रदीप गिरीले जुन खालको भूमिका खेलेका थिए त्यसलाई अब व्यवहारमा लैजानका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तालमेल मिलाउन खोजिरहेका छन् र अन्य दलसँग समेत त्यो खालको सहकार्य र समाजवादी केन्द्र निर्माणको कदम चालिरहेका छन्। यसलाई प्रदीप गिरीको एउटा सैद्धान्तिक विचारलाई व्यवहारमा उतार्न खोजेको समेत त्यो अर्थमा बुझ्न सकिन्छ। माओवादी जनयुद्धकालीन चरणमा रहेका बेला नेपाली कङ्ग्रेस र माओवादी बीच निकै तनावको अवस्था थियो। त्यो अवस्थामा पनि प्रदीप गिरी साझा नेता थिए। उनको त्यो विचारलाई सम्मान गर्दै त्यति बेलाको जनयुद्धकालीन माओवादीले या त अहिले जुन खालको शान्तिपूर्ण राजनीति हुँदै अहिले सत्ताको राजनीतिमा रहेको नेकपा माओवादी केन्द्रले प्रदीप गिरीलाई जनयुद्धका बेला समेत अन्य नेपाली कङ्ग्रेसका नेतालाई भेटे कारबाही गर्नु तर प्रदीप गिरीलाई छोड्नु भन्ने खालको एउटा चाहिँ सर्कुलेसन जारी गरेको भनेर समेत नेपाली राजनीतिमा चर्चा परिचर्चा भइरहेको हुन्छ। मूलत उनको सैद्धान्तिक विचारको नेकपा माओवादी केन्द्रले अहिलेसम्म समेत कदर गरिरहेको छ। खास गरी नेपाली कङ्ग्रेसभित्रका समाजवादी चिन्तकका रूपमा रहेका नेता प्रदीप गिरीको निधनले यति बेला नेपाली राजनीतिले निकै ठुलो चाहिँ क्षति बेहोरेको छ। नेपाली कङ्ग्रेसले आफ्ना चिन्तक नेता गुमाएपछि उनको निधनको शोकमा 3 दिनसम्म पार्टीको झण्डा झुकाउने निर्णय गरेको छ। कङ्ग्रेस केन्द्रीय कार्यसमितिको आज आइतबार बसेको पार्टी बैठकले आइतबार, सोमबार र मङ्गलबार 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र माताहातका सबै कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय गरेको छ। शोक श्रद्धाञ्जली कार्यक्रम बाहेक पार्टीका अरू सबै गतिविधि स्थगित गर्ने निर्णय पनि गरेको छ। बैठकले स्वर्गारोहणको 13औं दिन अर्थात् भदौ 16 गतेसम्म केन्द्र र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने निर्णय समेत गरेको छ। नेता प्रदीप गिरीको शोकका लागि यति बेला समस्त राजनैतिक दलहरू मात्रै होइन, नेपाली कङ्ग्रेसको सिङ्गो पङ्क्ति मात्रै होइन, यति बेला देश नै एक हिसाबले शोकमा डुबेको छ। र नेपाली कङ्ग्रेसका नेताहरू यति बेला चाहिँ पार्टी कार्यालय सानेबामा पुगेर उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। यो बीचमा हामी नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाको एउटा भनाइ राख्दैछौँ। प्रदीप गिरीको पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण गरिसकेपछि नेता कोइरालाले आफ्नो विचार यसरी प्रस्तुत गरेका छन्, हामी त्यो देखाउँदैछौँ। उहाँ कोही निडर मान्छे, उहाँलाई कुनै कसैसित उ थिएन, माने के भन्छ पार्टीले मलाई के गर्छ कसो गर्छ भन्ने पनि थिएन होइन। अब त्यसलाई कसैले अराजक भन्ला, कसैले विचारक भन्ला, कसैले पार्टीभन्दा अलिकति माथि भन्ला, यो आफ्नो ठाउँमा छ। र उहाँबाट हामीले सिक्नुपर्ने हो भने साधकी जीवन पनि हामीले सिक्नुपर्ने मलाई लाग्छ। प्रदीप गिरीको निधनसँगै नेपाली कङ्ग्रेस यति बेला शोकमा डुबेको छ। नेपाली कङ्ग्रेस मात्रै होइन, राजनैतिक दलहरू नै यति बेला शोकमा छन्। उनीहरूले उनको योगदानलाई बाहिर ल्याइरहेका छन्। या त नेपाली कङ्ग्रेसको राजनीति मात्रै नभएर नेपाली राजनीतिको इतिहासमा प्रदीप गिरीको योगदान कस्तो थियो, के थियो भन्ने विषयमा नेपाली राजनैतिक दलका नेताहरूले आफ्नो विचार व्यक्त गरिरहेका छन्। हामीले उनीहरूको विचार तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। मूलत प्रदीप गिरी आफ्नो विचारमा यति अडिग थिए कि उनलाई आफ्नो पार्टी सत्तामा छ वा प्रतिपक्षमा छ, आफ्नो पार्टीलाई कुनै लाभ हानि हुँदैछ, यी सबै कुराहरूलाई त्यागेर उनले आफ्नो विचारलाई अडिग राख्थे र उनको विचारमा कहिल्यै पनि परिवर्तन आउँदैन थियो। चाहे सरकारमा रहँदा होस्, चाहे सदनमा रहँदा होस्, या त उनी सदनमा बोल्दा पनि उनको विरोधभन्दा बढी उनका शब्दहरूमा मान्छेहरू केलाउँथे, उनका विचारहरूमा केलाउँथे, उनले बोल्ने लवजहरूमा मानिसहरू ध्यान केन्द्रित गर्थे। उनका हरेक शब्दमा यति अर्थपूर्ण थियो कि ती शब्दहरूमा नेपाली राजनैतिक दलका सबै नेताहरू एक हिसाबले उनका शब्दहरूप्रति लालायित हुन्थे।
त्यो खालको राजनैतिक व्यक्तित्वलाई नेपाली राजनीतिले अब सदाका लागि गुमाएको छ। अब हाम्रो बीचमा उनका वैचारिक सैद्धान्तिक ज्ञानहरूभन्दा अन्य बाँकी केही छैनन्। उनको भौतिक शरीर हामीबाट अलविदा भएको छ। नेपाली राजनीतिभित्र सधैँ आफ्नो विचारमा अडिग रहिरहने र बिपीको नामबाट या त विश्वेश्वर प्रसाद कोइरालाको पछिल्लो समय उनको एउटा सहयात्री, उनको विचारको अनुसरणकर्ता या त नेपाली राजनीतिमा बिपीको कसैले अनुसरण गर्छ या त बिपीको विचारलाई कसैले स्थापित गरिरहेको छ भने त्यो प्रदीप गिरी थिए र बिपीको विचार अनुसार नै आफूलाई ढाल्ने कोसिस गर्थे प्रदीप गिरीले भनेर नेपाली राजनीतिमा उनको ठुलो चर्चा भइरहन्छ। नेपाली राजनीतिमा प्रदीप गिरीको योगदानलाई लिएर विभिन्न राजनैतिक दलहरूले अहिले सम्मान व्यक्त गरिरहेका छन्। उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली व्यक्त गर्न पुगेका राजनैतिक दलका नेताहरूले उनको योगदानमाथि निकै प्रशंसा गरिरहेका छन्, किनकि उनको वैचारिक र सैद्धान्तिक पकड यति बलियो थियो कि उनी कहिले पनि आफ्नो विचारमा डगमगाएका थिएनन्। हामीले आज उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण भइरहेका बेला उनको यो राजनैतिक क्षेत्रको योगदानका लागि अलविदा प्रदीप गिरी नामक विशेष कार्यक्रम ल्याएका छौँ। मूलतः उनको पार्थिव शरीरमाथि कसरी श्रद्धाञ्जली अर्पण भइरहेको छ र उनका विचार या सिद्धान्तहरूको कसरी नेपाली राजनीतिले अनुसरण गर्नेछ भन्ने विषय समेत यति बेला महत्त्वपूर्ण छ। प्रदीप गिरी हाम्रो बीचमा नरहे पनि उनको विचार सिद्धान्त हाम्रो बीचमा छ। त्यो विचार र सैद्धान्तिक विचारधारालाई अब राजनैतिक दलका नेताहरूले कसरी अनुसरण गर्छन्? उनी नेपाली कङ्ग्रेसको मात्रै नभएर सिङ्गो नेपाली राजनैतिक दलको नेता थिए। कम्युनिस्टहरूलाई कसैले पढाउन सक्छ भने त्यो प्रदीप गिरीसँग मात्रै त्यो खालको ल्याकत थियो भनेर नेपाली राजनीतिले या त नेपालका कम्युनिस्ट नेताहरूले समेत अहिले पनि अनुसरण गरिरहेका छन्। र यति बेला हामीले उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण गरिरहेका नेताहरूको विचार राखिरहेका छौँ र उनको शव यति बेला पार्टी कार्यालय सानेपामा राखेर जसरी श्रद्धाञ्जली अर्पण भइरहेको छ, त्यो श्रद्धाञ्जली अर्पण समारोह या त सभा सकिसकेपछि उनलाई आजै नै अन्त्येष्टि गर्ने कार्यक्रम समेत रहेको छ। त्यो विषयमा समेत हामी जानकारी तपाईँलाई दिनेछौँ। यति बेला हामी अर्का नेताको भनाइराख्दैछौँ प्रदीप गिरी को थिए र उनलाई कसरी स्मरण गरिरहेका छन् भन्ने विषयमा यति बेला हामी अर्जुन नरसिंह केसीको भनाइराख्दैछौँ। नेपाली कङ्ग्रेसका नेता तथा केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले नेता प्रदीप गिरीलाई कसरी सम्झिन्छन् यो भनाइहरू। हेर्नुहोस्, प्रदीप गिरी एउटा बौद्धिक चिन्तक विश्लेषक त्यति मात्रै होइन, आफ्नो कष्ट विचार र अडानहरूलाई जहिले पनि कहीँ कसैसँग आश र त्रासमा नपरिकन वैचारिक आन्दोलनलाई अगाडि बढाउने एउटा अत्यन्त सशक्त हस्ती हुनुहुन्थ्यो र उहाँ वास्तवमा भन्ने हो भने समाजवादी चिन्तकको रूपमा उहाँलाई हामी सबैले चिन्छौँ र उहाँको सामिप्यता मेरो झन्डै 24-25 सालमा हामी नेपाल छात्र सङ्घ गठन हुँदा र प्रजातान्त्रिक समाजवादी युवक दल हामीले सँगसँगै बसेर गठन गऱ्यौँ। त्यसपछिको अनन्त यात्रा जो हामीले राजनीतिक रूपबाट लोकतन्त्रको निम्ति, सामाजिक चिन्तन र समाजको उत्थानको निम्ति जुन काम गऱ्यौँ, धेरै ठाउँमा हाम्रो सामिप्यता र वैचारिक एकता पनि थियो र एउटा अत्यन्त प्रभावकारी चिन्तक विश्लेषक र योग्य नेतृत्वलाई हामीले गुमाएका छौँ। त्यो बेलामा हामी सम्पूर्ण रूपबाट शोकाकुल पनि छौँ र म यसमा चाहिँ के भने राष्ट्रले एउटा बडो ठुलो क्षति त राष्ट्रलाई पुगेको छ, तत्पश्चात पनि जीवन र मृत्यु शाश्वत सत्य हुन्, उहाँले हामीलाई छाडेर जानुहुँदैन। तैपनि उहाँका विचार, उहाँका दृष्टिकोण, उहाँले भोग्दै आउनुभएका आदर्श र चिन्तनहरूलाई काङ्ग्रेसले गम्भीर रूपले लिनुपर्छ। म समग्र शोकाकुल परिवार, आफन्तजन र पार्टीका साथीहरूलाई पनि हार्दिक रूपबाट मेरो संवेदना व्यक्त गर्न चाहन्छु र यो दुःखद घडीमा उहाँलाई सम्झना गर्ने र अतीतलाई कोट्याएर फेरि स्मरण गर्ने सिवा त अहिले केही छैन हामीसँग, तर अत्यन्त ठुलो क्षति पुगेको छ। तर उहाँ त पार्टीभित्र पनि एउटा बागी विचार जस्तो पनि होइन, कम्युनिस्टलाई पनि कम्युनिस्ट सिकाउने जस्तो भनेर होइन, उहाँको जीवन पद्धति आफ्नै किसिमको थियो। उहाँ चाहिँ नि आफ्नैपन, आफ्नै
आदर्श आफ्नै विचार लिएर अलिकति त्यसलाई चाहिँ जसरी त्यो विचारलाई व्यवस्थित गर्नुपर्ने हो सङ्गठित गर्नुपर्ने हो त्यतातिर उहाँ लाग्नु भएन। तर एउटा स्वतन्त्र चिन्तन भावधारा चाहिँ नि उहाँ जे देखे त्यही भन्नुहुन्थ्यो र वैचारिक दृष्टिकोणले चाहिँ नि उहाँ एउटा सशक्त व्यक्तित्व हुनुहुन्थ्यो। अब बाँकी र उहाँले त्यसलाई सङ्गठित गर्ने व्यवस्थित गर्ने कुरामा उहाँ लाग्नु पनि भएन। उहाँले कुनै पद प्रतिष्ठाको निम्ति लड्नु आशा गर्नु पनि भएन र एउटा वैचारिक युद्धमा आफ्नो विचारलाई निरन्तर समाजको अघिल्तिर पस्किँदै जानुभयो र अन्तिम बेलासम्म उहाँको त्यो स्पष्टवादिता रहि नै रह्यो। जस्तो नि अब आजको दिनमा नेपालको राजनीतिक परिदृश्यमा पद र प्रतिष्ठाका लागि पार्टी नै फुटाउनेसम्मको स्थिति बनिरहँदा उहाँको जुन सादगीपूर्ण जीवन रह्यो, जसरी वैचारिक स्पष्टताको कुरा रह्यो, जसरी चाहिँ पद प्रतिष्ठा मात्र होइन सैद्धान्तिक राजनीतिक महत्त्वपूर्ण भन्ने कुरा रह्यो, यो कुरालाई काङ्ग्रेसले अबको दिनमा कसरी अगाडि होइन अबको दिनमा कसरी लिन्छ त हेर्दै जाउँ। अहिले सम्पूर्ण झगडा र विवाद चाहिँ नि विचारभन्दा व्यक्तिमा केन्द्रित, नीतिभन्दा नेतामा केन्द्रित अवस्था जुन छ त्यसलाई परिवर्तन गर्नुपर्ने तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ताको अहिले सबभन्दा ठुलो जिम्मेवारी हो। र अब प्रदीपजीले जो विचार र दृष्टिकोण राखेर जानुभएको छ त्यसलाई समय सापेक्ष दृष्टिकोणले पार्टीभित्र एउटा सशक्त र जीवन्त रूपले कसरी अगाडि बढाउन सक्छौँ त्यतातिर हामी सबैले आफ्नो आफ्नो ठाउँमा कोसिस गर्नुपर्छ। धन्यवाद। नेताहरू अहिले प्रदीप गिरीको नेपाली राजनीतिमाथिको योगदानलाई विभिन्न कोणबाट विश्लेषण गरिरहेका छन्। मूलतः एउटा भनाइ के छ भने नेपाली राजनीतिमा रहेका नेताहरू बाँचुन्जेलसम्म उनको आदर्श सिद्धान्त र विचारलाई कसैले पनि अनुसरण गर्दैनन् र मरेपछि बढी चर्चा हुन्छ भन्ने खालको एउटा नेपाली राजनीतिमा स्थापित भनाइ छ। तर प्रदीप गिरीका हकमा समेत त्यो भनाइ केही हदसम्म लागू हुन्छ। नेपाली कङ्ग्रेसभित्र एउटा वैचारिक छवि बनाएका, एउटा सिद्धान्तनिष्ठ नेताको छवि बनाएका प्रदीप गिरीको यसअघि थोरै मात्रै चर्चा हुने गर्थ्यो, तर उनका विचार र भनाइ सुन्नका लागि नेताहरू लालायत नभएको भने होइन। त्यो अर्थमा नेपाली कङ्ग्रेसभित्र प्रदीप गिरीको वैचारिक विचारधारालाई अनुसरण गर्ने नेताहरू कमै भए पनि उनको विचारलाई ठिक मान्ने या त उनको विचारलाई आदर्श ठान्ने नेताहरूको सङ्ख्या बाहुल्य थियो, तर उनको विचारलाई अनुसरण गर्दै व्यवहारमा कार्यान्वयन गर्ने नेताहरूको सङ्ख्या निकै कम थियो। त्यही अर्थमा यति बेला हामीले विश्लेषण गरिरहेका छौँ। नेपाली कङ्ग्रेसको राजनीतिमा अहिले आदर्शको अध्यायभन्दा व्यावहारिकताको अध्यायले बढी स्पेस पाइरहेको छ। आदर्शको अध्यायमा गिरी एक उदाहरणीय पात्र थिए। अहिलेको व्यावहारिक अध्यायमा उनी केही हदसम्म अप्रासङ्गिक पनि हुँदै गइरहेको कतिपय नेताहरूको बुझाइ पनि छ। तर कङ्ग्रेस र कम्युनिस्टलाई बहुदलीय प्रजातन्त्र मानिसकेपछि एक ठाउँमा ल्याएर उभ्याउन सकिन्छ भन्ने सैद्धान्तिक विचारधारा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा ताक नै 2056 सालतिर उति बेला नै प्रदीप गिरीले ल्याएको या त त्यो खालको मान्यता स्थापित गरेको भनेर नेपाली राजनीतिमा चर्चा हुन्छ। गिरीलाई कङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालासँग दाँजेर हेर्नेहरू पनि धेरै छन्। कुनै पनि पदको लोभ लालच नभएका नेताहरू कमै हुन्छन्। त्यसका अपवाद गिरी थिए भन्ने अर्थमा समेत यति बेला बुझाइ भइरहेको छ। उनको यो मृत्युले, उनको निधनले यति बेला सबैलाई स्तब्ध बनाएको छ। त्यसमध्ये नेपाली कङ्ग्रेसको सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा समेत एउटा वैचारिक विचारधारा र एउटा चाहिँ आदर्शको क्षति भएको अर्थमा समेत यति बेला प्रदीप गिरीको निधनलाई लिइरहेका छन्। नेपाली कङ्ग्रेसको सभापतिको जिम्मेवारीमा रहेर देशको नेतृत्व समेत गरिरहेका प्रधानमन्त्री शेरबहादुर देउबाले गिरीको निधनपछि आफ्नो विचार कसरी व्यक्त गरेका छन् त्यो पनि हामी तपाईँलाई देखाउँदैछौँ। नेपाली कङ्ग्रेसभित्र मूलतः वैचारिक नेताको छवि बनाएका प्रदीप गिरीलाई देउबाले कसरी सम्झिन्छन् त्यो विषय हामी तपाईँलाई देखाउँदैछौँ। उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली व्यक्त गरिसकेपछि प्रधानमन्त्री शेरबहादुर देउबाले के भने त्यो भनाइ हामी तपाईँलाई देखाउँदैछौँ। विषयमा भनिसक्यो, यति भनिसक्यो कि भन्ने उहाँ चाहिँ अत्यन्तै हाम्रो नेपालको लागि मात्रै होइन
हाम्रो पार्टीलाई मात्र नेपाल सम्पूर्ण समाजवादी आन्दोलनका लागि अपूर्णीय क्षति भयो। अब उहाँले लेखेका उहाँले बोलेका कुरा सब लिपिबद्ध गरेर हामीले त्यसपछि हामी चाहिँ अब त्यो प्रचार गर्नेछौँ। मलाई उहाँले सधैँ मलाई सहयोग गरेको हो। मतलब मैले मन्त्री खानु भएन उहाँले कहिले पनि उहाँले पुरा सेल्फलेसली मलाई सपोर्ट गर्नु। नेता प्रदीप गिरी काठमाडौँको मेडिसिटी अस्पतालमा उपचाररत रहँदै गर्दा या त उनी मृत्युसँग लड्दै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले अस्पताल नै पुगेर उनको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। मूलतः नेपाली कङ्ग्रेसभित्र देउवासँग नजिक रहेर उनलाई ऊर्जा भर्ने काम समेत गर्ने प्रदीप गिरीको निधनले देउवा समेत यति बेला स्तब्ध भएका छन् र देउवालाई निकै ठुलो क्षति पुगेको अर्थमा समेत यति बेला विश्लेषण भइरहेको छ। नेपाली कङ्ग्रेस गत निर्वाचनमा 23 सिटमा खुम्चिएपछि या त प्रत्यक्षतर्फ 23 सिट ल्याएर संसदको दोस्रो दलमा खुम्चिएपछि या त प्रत्यक्ष र समानुपातिक गरी जम्मा 63 सिट नेपाली कङ्ग्रेसले योभन्दा अगाडिको निर्वाचनमा ल्याएको थियो। त्यसपछि नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा थन्किन बाध्य बन्यो र काङ्ग्रेस प्रतिपक्षमा रहेका बेला समेत सभापतिको भूमिकामा रहेका शेरबहादुर देउवालाई प्रदीप गिरीले ऊर्जा दिने काम गर्थे। यस अर्थमा समेत उनको योगदानको देउवाले कदर गरिरहेका छन् र निकै ठुलो क्षतिको अर्थमा समेत यति बेला बुझिरहेका छन्। हामीले यति बेला तपाईँलाई नेपाली कङ्ग्रेसका नेता प्रदीप गिरीको निधनपछि उनको पार्थिव शरीरलाई पार्टी कार्यालय सानेपामा राखेर जुन खालले श्रद्धाञ्जली अर्पण गरिएको छ त्यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। नेपाली राजनीतिमा प्रदीप गिरीको योगदानको चर्चा चलिरहेका बेला या त उनको योगदानका विषयमा यति बेला चाहिँ उनको निधनसँगै उनको चर्चा पनि चलिरहेको छ। नेपालको संविधान निर्माणमा उल्लेखनीय भूमिका खेलेका प्रदीप गिरीले अबको विकल्प भनेको समाजवाद हो र समाजवाद उन्मुख चाहिँ नेपालको संविधान भएन भनेर असन्तुष्टि जनाउने काम समेत गरेका थिए। त्यो अर्थमा व्याख्या गर्ने उनी सायद पहिलो व्यक्ति थिए। गिरीले अग्रजभन्दा धेरै युवा पुस्तातर्फ हेर्ने गर्थे। सत्ता समाज र व्यवस्था मात्र होइन दलभित्र पनि निरन्तर प्रतिपक्षी आवाज बन्न ऊर्जा सञ्चार गरिरहे। यसअघि नै मैले प्रधानमन्त्री देउवालाई प्रतिपक्षको भूमिकामा रहँदाखेरि उनले सञ्चार गरेको ऊर्जाका विषयमा चर्चा गरेँ। यसै कारण उनको नेपाली राजनीतिमा चर्चा छ, तर केही हदसम्म उनको आलोचना नभएको पनि होइन। उनलाई नेताहरूले कार्यकर्तामा निकै कमजोर रहेको अर्थमा समेत विश्लेषण गर्थे, किनकि नेपाली नेताहरू कार्यकर्ता जति धेरै छ त्यति नै बलियो हुन्छ भन्ने एउटा मान्यता स्थापित छ। तर उनी विचारमा बलिया थिए, तर कार्यकर्ताका हकमा उनी कार्यकर्ताका बीचमा या त कार्यकर्ता बनाउने सवालमा चाहिँ पार्टीलाई योगदान गर्न नसकेको त्यो अर्थमा समेत कता कता प्रदीप गिरीको आलोचनाहरू हुने गरेको थियो। तर त्योभन्दा धेरै उनको विचार र आदर्शको चर्चा हुने गरेको छ। उनको निधनसँगै विभिन्न राजनैतिक दलका नेताहरूले उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। त्यो दृश्य हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ र राजनैतिक दलका नेताहरूले उनको निधनपछि कसरी उनलाई स्मरण गरिरहेका छन् भन्ने विषय समेत देखाइरहेका छौँ। यति बेला नेपाली राजनीतिको अर्को एउटा महत्त्वपूर्ण दल नेकपा माओवादी केन्द्रका नेता र भर्खरै मात्र उपमहासचिवको जिम्मेवारी पाएका र सरकारको अर्थमन्त्री समेत रहेका जनार्दन शर्मा प्रदीप गिरीको निधनपछि उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण गरिसकेपछि उनको भनाइ के छ, प्रदीप गिरीलाई उनले कसरी स्मरण गरे, त्यो देखाउँदैछौँ। उहाँ एउटा नेपाली राजनीतिको एउटा तारा हुनुहुन्थ्यो। उहाँको सादगी जीवन, निष्ठावान एउटा राजनीतिज्ञ र विशेष गरी लोकतन्त्र र समाजवादको व्याख्याता पनि हो। उहाँले लोकतन्त्र र समाजवादको सही बुझाइ र व्याख्या उहाँले गर्नुहुन्थ्यो। नेपाली राजनीतिमा लोकतन्त्र भनेको एक ढङ्गले बुझ्ने, समाजवाद भनेको अर्को ढङ्गले बुझ्ने खालको
पनि कुराहरू देखिन्छ, तर उहाँले त्यसको समग्रतामा उहाँले बुझ्नुहुन्थ्यो। उहाँले सबै लोकतान्त्रिक अभ्यासहरू मार्क्सवाददेखि लोकतन्त्रका सबै विशेषताहरूको व्याख्याता एउटा बौद्धिक व्यक्तित्व उहाँ हो र उहाँले एउटा निष्ठावान राजनीति गरेर जीवनपर्यन्त उहाँले एउटा निष्ठावान राजनीति गर्नुभएको छ र नेपाली राजनीतिक क्षेत्रका लागि उहाँ एउटा अनुकरणीय व्यक्तित्व हो। विशेष गरी नेपालको अहिलेको संविधान जे कुरा अगाडि बढाएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी एउटा लोकतन्त्र जो कुरा गरेको छ, जसले समाजवादको परिकल्पना गरेको छ, त्यसको एउटा राम्रो व्याख्याता उहाँ हुनुहुन्थ्यो र उहाँको देहान्तले नेपाली राजनीतिमा ठुलो अपूरणीय क्षति भएको भन्ने मलाई लागेको छ। मूलतः प्रदीप गिरीको भूमिका नेपाली राजनीतिमा कम्युनिस्ट, लोकतन्त्र र समाजवादका विषयहरूमा निकै अर्थपूर्ण थियो। उनको विज्ञता समेत त्यसमा भएका कारणले गर्दाखेरि अहिले कम्युनिस्ट नेताहरूले समेत प्रदीप गिरीलाई गुरु मानेर अनुसरण गरिरहेका छन्। उनको विचार र सिद्धान्तलाई नेपालका कम्युनिस्टहरूले एउटा अनुसरणको विषय बनाइरहेका छन् र त्यही अनुसार यति बेला स्मरण गरिरहेका छन्। प्रदीप गिरीको निधनपछि नेपाली राजनीतिले नेपाली कङ्ग्रेस मात्रै नभएर उनी आबद्धताका हिसाबले नेपाली कङ्ग्रेस भए पनि विचारका हिसाबले, मार्क्सवादका हिसाबले कम्युनिस्ट पनि थिए भन्ने अर्थमा समेत यति बेला विश्लेषणहरू भइरहेका छन्। उनलाई नेपाली राजनैतिक दलहरू मात्रै होइन, विदेशी नेताहरूले समेत उनको निधनपछि दुःख व्यक्त गरेका छन्। बिहारका मुख्यमन्त्री, भारतको बिहार राज्यका मुख्यमन्त्री नीतीश कुमारले समेत सामाजिक सञ्जाल मार्फत प्रदीप गिरीको निधनलाई लिएर दुःख व्यक्त गरेका छन्। यसै गरी भारतीय कम्युनिस्ट पार्टीका नेताहरूले समेत उनको निधनप्रति दुःख व्यक्त गरेका छन्। यति बेला हामीले प्रदीप गिरीलाई कसरी सम्झिन्छन् नेपाली राजनैतिक दल र उनको निधनपछि अहिले आज मात्रै अन्त्येष्टि उनको हुँदैछ। हिजो राति, शनिबार राति उनको निधन भइसकेपछि यति बेला नेपाली राजनीतिले एउटा चाहिँ वैचारिक विज्ञताका हिसाबले परिपूर्ण रहेका नेताको निधनसँगै एउटा राजनैतिक क्षति बेहोरेको छ। त्यो नेपाली कङ्ग्रेसका लागि मात्रै नभएर नेकपा माओवादी केन्द्र, नेकपा एमाले सहितका कम्युनिस्ट दलहरूका लागि पनि एउटा अपूरणीय क्षतिका रूपमा समेत यति बेला व्याख्या विश्लेषणहरू भइरहेका छन्। उनको निधनलाई लिएर नेपालका मात्रै नभएर अन्य धेरै देशका नेताहरूले समेत दुःख मनाउ गरिरहेका छन्। यति बेला हामीले पाएको जानकारी अनुसार भारतका नेताहरूले समेत उनको निधनप्रति दुःख व्यक्त गरेका छन्। गिरीको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गरिसकेपछि उनको शरीरलाई या त उनको चाहिँ शवलाई आज नै अन्त्येष्टि गर्ने भन्ने खालको समाचारहरू हामीले प्राप्त गरिरहेका छौँ। उनलाई पार्टी कार्यालय सानेपाबाट 4 बजे अन्त्येष्टिका लागि पशुपतिमा रहेको आर्यघाटमा ल्याएर अन्त्येष्टि गर्ने भन्ने खालको जानकारीहरू समेत हामीले पाएका छौँ। तर केही निकटस्थहरूले उनको अन्तिम इच्छा या त मृत्युभन्दा अगाडि या त निधन हुनुभन्दा अगाडि उनले आफ्नो जन्मघर रहेको स्थान सिराहाको बस्तीपुरमै आफूलाई चाहिँ बिसाइदिनु भन्ने खालको इच्छा व्यक्त गरेको भनेर उनका निकटस्थहरू या त पारिवारिक जनहरूले त्यो खालको कुराहरू पनि उठाइरहेका कारणले गर्दाखेरि यति बेला उनको शरीर पशुपति आर्यघाटमै अन्त्येष्टि गर्ने या त सिराहा नै लिने भन्ने खालको विषयमा समेत यति बेला कुराकानी भइरहेको छ। तर मूलतः उनको पार्थिव शरीरलाई यति बेला चाहिँ पार्टी केन्द्रीय कार्यालय सानेपामा राखेर नेपाली कङ्ग्रेस सहितका विभिन्न राजनैतिक दलका नेताहरूले श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। त्यो कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालदेखि नेकपा माओवादी केन्द्रका अन्य नेताहरूदेखि नेपाली कङ्ग्रेसका धेरै नेताहरू पार्टी कार्यालय पुगेर उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। त्यो सँगसँगै नेपाली कङ्ग्रेसको विचारधारासँग जोडिएका नेता कार्यकर्ताहरू या त नेपाली कङ्ग्रेसभन्दा अन्य दलका नेता कार्यकर्ताहरू समेत पार्टी कार्यालय सानेपामा पुगिरहेका छन्। त्यो सँगसँगै यति बेला विभिन्न क्षेत्रका विज्ञहरू, बुद्धिजीवीहरू, विभिन्न सरकारवाला निकायहरू पनि उनको चाहिँ पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण गर्नका लागि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपा स्थित केन्द्रीय कार्यालयमा पुगेर श्रद्धाञ्जली व्यक्त गरिरहेका छौँ। हामीले तपाईँलाई त्यो दृश्य देखाइरहेका छौँ। यति बेला उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण गर्नेहरूको निकै ठुलो सङ्ख्या रहेको छ। त्यहाँ पुगेर विभिन्न क्षेत्रका विभिन्न तह तबकाका व्यक्तिहरूले श्रद्धाञ्जली अर्पण गरेका छन् र नेपाली कङ्ग्रेसले उनको अन्त्येष्टिपछि पनि 3 दिन
आफ्नो चाहिँ झन्डा आधा झुकाउने र पार्टीका काम कारबाही शोक सभाभन्दा अन्य काम कारबाही नगर्ने भन्ने खालको निर्णय समेत गरेको छ। यति बेला हामीले नेपाली कांग्रेसका नेताहरू सहित अन्य दलका नेताहरू उनको निधनपछि कस्तो विचार व्यक्त गरिरहेका छन्, उनको योगदानलाई कसरी स्मरण गरिरहेका छन् भन्ने विषय चाहिँ तपाईहरूलाई देखाइरहेका छौँ। यति बेला सरकारको गृहमन्त्री समेत रहेका नेपाली कांग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँड प्रदीप गिरीको निधनपछि उनलाई कसरी सम्झिन्छन्, उनको भनाइ यहाँ तपाईँलाई राख्दैछौँ। नेपालको राजनीतिमा उहाँको प्रतिबद्धता प्रजातान्त्रिक समाजवादप्रति थियो। प्रजातान्त्रिक समाजवादको एउटा प्रखर चिन्तककै रूपमा हुनुहुन्थ्यो र उहाँको राजनीति एउटा दार्शनिक ढङ्ग थियो। राजनीतिलाई सही दिशामा लिएर जाने, अब नेपालको राष्ट्रियताको सम्वर्धन र जनताको जनअधिकारलाई स्थापित गर्ने क्रममा उहाँ जिन्दगीभर लागिरहनु भयो र नेपाली काङ्ग्रेसको पनि एउटा ज्यादै नै महत्त्वपूर्ण र प्रभावशाली नेता पनि हो र आफ्नो निर्वाचन क्षेत्रमा उहाँ सबैको लोकप्रिय नेता पनि हुनुहुन्थ्यो र त्यसरी नै नेपाली काङ्ग्रेसलाई समावेशीकरण गर्ने, खास गरेर पछिल्लो दिनमा एउटा कदम बम भन्ने टर्मोलोजी आयो। क भनेको पिछडेको कर्णाली, त्यस्तै जनजाति, आदिवासी, दलित, महिला र मधेसलाई साथसाथै सम्बोधन गरेर लानुपर्दछ। नेपाल सबैको साझा नेपाल हो। सबै जात जाति, भाषा भाषी, धर्म संस्कृतिलाई समान रूपमै महत्त्व दिनुपर्छ र स्थान दिनुपर्छ भन्नेमा उहाँको सुरुदेखि जोड थियो र पछिल्लो दिनमा नेपाली काङ्ग्रेसले त्यसलाई अंगीकार पनि गरेको छ र मुलुकले पनि त्यसलाई अंगीकार गरेको छ र उहाँले राजनीतिको माध्यमबाट जुन योगदान दिनुभयो त्यो अविस्मरणीय रहन्छ र ठुलो क्षति पनि भएको छ काङ्ग्रेसलाई र देशलाई नै। र साहित्यमा पनि उहाँ राम्रो एउटा सर्जक हुनुहुन्थ्यो र उहाँले धेरै राजनीतिक साहित्यहरूको सिर्जना गर्नुभएको छ। अब आउने दिनमा पनि उहाँले लेखेका कतिपय कृतिहरू प्रकाशित गरेर आउला, पुनः प्रकाशित होला। उहाँ सबैका लागि चाहिँ नि मनमा बस्ने खालकै नेता हुनुहुन्थ्यो। उहाँले जुन समाजवादी चिन्तनको बारेमा लेख्ने वकालत गर्ने गरेर हुनुहुन्थ्यो र बेला बेलामा नेतृत्वप्रति समेत उहाँले आफ्ना कतिपय सहमति राख्नुहुन्थ्यो। त्यो समाजवादको बाटोबाट काङ्ग्रेस कतिको नजिक छ? अब नेपाली काङ्ग्रेसले स्थापना कालपछि 2012 सालको नेपाली काङ्ग्रेसको वीरगञ्ज सम्मेलनमा समाजवादी बाटोको अख्तियार गरेको हो। वीरगञ्जमा सुमण शमशेर राणाले सभापतिमा निर्वाचित हुनुभयो र बिपी कोइरालाको प्रयत्नमै नेपाली काङ्ग्रेसले आफूलाई समाजवादी पार्टीको रूपमा अगाडि बढायो र अहिले पनि हामी प्रयत्नशील छौँ कि नेपाली काङ्ग्रेसले समाजवादी बाटोलाई अख्तियार गरोस् र समाजवादी बाटोको मूल ध्येय नै प्रजातान्त्रिक अधिकार पनि सबैलाई दिने र आर्थिक समानता पनि स्थापित गर्ने हो। स्वतन्त्रता र समानता नै बिपी कोइरालाको पनि ध्येय थियो र प्रदीप गिरीको पनि ध्येय त्यही नै हो। त्यसका लागि हामी प्रयत्नशील छौँ। नेपाली राजनीतिले एउटा राजनीतिज्ञ त गुमायो नै, तर विचार र सैद्धान्तिक हिसाबले एउटा परिपक्व नेतृत्व समेत गुमाएको छ। उनको यो निधन नेपाली राजनीतिका लागि अपूरणीय क्षति समेत रहेको छ। उनी विचार सिद्धान्तका हिसाबले या त कम्युनिस्ट समाजवादका विचारधाराका हिसाबले मात्रै सम्पन्न थिएनन्। नेपाली राजनीतिको या त नेपाली राजनीतिभित्र नेपालको अर्थतन्त्रका विषयमा समेत उत्तिकै ज्ञान राख्दथे। अर्थशास्त्रमा समेत उनको विज्ञता थियो। 1 दर्जनभन्दा बढी पुस्तक त उनले अर्थशास्त्रकै पेरिफेरीमा सार्वजनिक गरेका थिए। उनी त्यसका समेत लेखक थिए। बौद्धिक नेताको छवि बनाएका गिरीलाई अन्य राजनैतिक दलहरूले अहिले समेत दर्शनका रूपमा अवलम्बन गरेका छन् र उत्तिकै सम्मान समेत व्यक्त गरिरहेका छन्। गिरीले समाजशास्त्रको अध्ययन गरेका छन्, मार्क्सवादको अध्ययन गरेका छन्। सँगसँगै उनका अर्थशास्त्र सम्बन्धी दर्जन पुस्तकहरू प्रकाशित छन्, जसले नेपालको अर्थतन्त्र र नेपालको अर्थतन्त्र कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा योगदान खेलेको नेपाली राजनैतिक दलका नेताहरूको अहिले पनि त्यो खालको बुझाइरहेको छ।
पूर्व अर्थमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता डाक्टर रामचरण महत उनको निधनपछि उनलाई कसरी सम्झिन्छन् यति बेला हामी त्यो भनाइ तपाईँलाई राख्दैछौँ। अहिले 74-75 मात्रै वर्ष भएको, वर्षौँ दिनदेखि चाहिँ 1.5 वर्षदेखि अस्पतालमा बसिराख्या, हिन्दुस्तानमा पनि नेपालमा पनि अहिले चाहिँ अब तै पनि उहाँको चाहिँ ट्रिटमेन्ट हुन सकेन होइन, स्वास्थ्योपचार हुन सकेन। दुःख लाग्यो, मेरो हार्दिक श्रद्धाञ्जली। होइन त्यो त समाजवादी त हो, अब चाहिँ पुरानो ढङ्गको समाजवादी थियो उनीहरू, अलिकति हामी चाहिँ नयाँ लोकतान्त्रिक समाजवादी भनेर चाहिँ हामी गर्दैछौँ। ठिक छ। प्रदीप गिरीले नेपालको राजनीतिसँगै नेपालको परिवेशमा लेखेका पुस्तकहरू या त अनुवाद गरेका पुस्तकहरू निकै चर्चामा छन्। उनको योगदानलाई निकै ठुलो अर्थमा समेत यति बेला स्मरण गरिएको छ। नेताहरूले उनको नेपाली राजनीतिको भूमिका र उनले सिकाएको आदर्शमाथि समेत विचार विमर्श गरिरहेका छन्। तर उनको यो वैचारिक विज्ञतालाई या त सैद्धान्तिक मार्गदर्शनलाई नेपाली राजनैतिक दलका नेताहरूले कुन रूपमा लिन्छन् त्यो नै आगामी दिनमा महत्त्वपूर्ण हुनेछ। यति बेला मार्क्सवादलाई नेपालीमा अनुवाद गर्दै नेपालका कम्युनिस्टहरूलाई समेत पढाउन सक्ने ताकत राख्ने गिरीको निधनपछि नेपालको कम्युनिस्ट आन्दोलन या त नेपालका कम्युनिस्टहरूका विचारधाराहरू समेत यति बेला कमजोर बनेको अर्थमा विभिन्न राजनैतिक दलका नेताहरूले विश्लेषण गरिरहेका छन्। हामीले आज प्रदीप गिरीको निधनपछि नेपाली राजनीति कसरी शोकमा डुबेको छ, नेपालका कम्युनिस्ट पार्टीहरू या त नेकपा एमाले, नेकपा माओवादी सहितका अन्य कम्युनिस्ट राजनैतिक दलहरू मात्रै नभएर सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले समेत आफ्नो क्षतिलाई यति बेला कसरी स्मरण गरिरहेको छ भन्ने विषयमा हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ। सँगै उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली व्यक्त गर्नेहरूले के भनिरहेका छन् र पार्टी कार्यालय सानेपामा उनको पार्थिव शरीरमाथि कसरी श्रद्धाञ्जली अर्पण भइरहेको छ त्यो विषय समेत हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्दहरू, यति बेला चाहिँ नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको निधन भएसँगै नेपाली राजनीतिले एउटा ठुलो क्षति बेहोरेको छ। हामीले त्यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला उनको पार्थिव शरीरमाथि यति बेला श्रद्धाञ्जली व्यक्त गर्न देशका विभिन्न स्थानबाट नेताहरू काठमाडौँ आएका छन्। काठमाडौँमा रहेको पार्टी कार्यालयमा उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली व्यक्त भइरहेको छ। उनको पार्थिव शरीरलाई आजै अन्त्येष्टि गर्ने तयारी पनि भइरहेको छ। तर उनले नेपाली राजनीतिमा छोडेको या त उनका विचारधाराहरू जुन खालको एउटा चाहिँ सधैँ जीवित रहने खालका छन्, ती विचारहरूलाई नेपाली राजनैतिक दलहरूले कसरी स्मरण गर्छन् भन्ने विषय यति बेला महत्त्वपूर्ण हुनेछ। प्रदीप गिरीका भनाइहरू या त प्रदीप गिरीको त्यो होसदार बोल्ने शैलीलाई नेपाली राजनैतिक दलका धेरै नेताहरूले अनुसरण गरेको पाइन्छ। उनको त्यो बोल्ने शैलीलाई निकै नै तारिफ गर्ने नेपाली नेताहरूको सङ्ख्या पनि छ। सदनमा प्रदीप गिरी बोल्दै गर्दा नेपाली राजनैतिक दलका अन्य नेताहरू एक हिसाबले उनका शब्दमा उनको चाहिँ लवजमा उनले उच्चारण गर्ने हरेक प्रष्टताको त्यो शब्दहरूमा चाहिँ निकै गहन ख्याल राख्ने गर्दथे। त्यही अनुसारको अनुसरण पनि गर्ने गर्दथे। नेपाली राजनीतिमा एउटा यस्ता स्पष्ट वक्ता थिए प्रदीप गिरी, जसले बोलेको हरेक नेताहरूलाई मन पर्थ्यो। हरेक नेपालीहरूले उनले बोलेको स्पष्टसँग बुझ्थे। सदनदेखि सडकसम्म उनले राख्ने विचारहरू निकै अर्थपूर्ण थिए र त्यो विचारलाई उनीहरूले अनुसरण पनि गर्थे। नेपालका राजनैतिक दल मात्रै होइन, नेपाली जनताले समेत उनको त्यो वाक कलालाई निकै तारिफ गर्थे। सदनमा उनी बोल्दा अन्य नेताहरू उनको भाषणलाई या त उनको विचारलाई निकै लगावपूर्ण तरिकाले सुन्थे। प्रदीप गिरीले संसदमा राखेका भनाइहरू निकै तारिफयोग्य र निकै सम्झन लायक छन्। उनले बोलेका हरेक शब्दहरू अर्थप्रक छन्। ती विचारहरू या त ती भनाइहरू नेपाली राजनीतिका लागि निकै महत्त्वपूर्ण छन्। र केही समय अघि मात्रै उनले संसदमा उपस्थित भएर बोलेको एउटा भनाइ हामी तपाईँलाई देखाउँदैछौँ, जसले उनको निधनपछि पनि उनको नेपाली राजनीतिमा योगदान के थियो, संसदीय राजनीतिमा उनको भूमिका के थियो थप प्रश्न पार्नेछ। हामी प्रदीप गिरीको केही समय अगाडि उनले संसदमा राखेको एउटा भनाइ राख्दैछौँ, जसले उनको विचार बुझ्नका लागि तपाईँ हामीलाई मद्दत मिल्नेछ। मैले झन्डै 55 वर्षदेखि नजिकबाट चिन्दै आएको हाम्रा पार्टीका सभापति
शेरबहादुरजीको नेतृत्वमा बनेको सरकारलाई शुभकामना दिउँबाट उभिएको हो र शुभकामनाका साथ केही संशय पनि छन्, तिनलाई पनि व्यक्त गर्ने मेरो अभिप्राय थियो र छ। तर मभन्दा पूर्ववक्ता एक अत्यन्त प्रतिभाशाली र प्रतिबद्ध मित्रले, सांसदले अहिले एउटा सम्झौता विशेषलाई केन्द्रमा राखेर अत्यन्त गम्भीर वक्तव्य दिनुभयो। वक्तव्यमा उहाँले दिनुभएको मनुष्यका बारे अहिले म पक्का बोल्ने पक्षमा छैन। एउटा सानो कुरा तर म उक्त माननीयज्यूलाई र संसदमा रहनुभएका यावत व्यक्ति र शक्ति, सांसद र दलहरूलाई सम्झना गराउन चाहन्छु। उक्त सन्धिको प्रयास संयुक्त राज्य अमेरिकाबाट आएको छ। यस्तो कुनै अर्को प्रस्ताव कुनै दिन हिन्दुस्तानबाट आउला अथवा आइसकेको होला, चीनबाट आउला अथवा आइसकेको होला। युरोप युनियन एउटा शक्तिका रूपमा अगाडि बढिरहेछ, त्यहाँ पनि आइसकेको होला। नेपाल एउटा सानो देश छ, भूगोलका हिसाबले सानो छैन, त्यता नजानु होला। भारत र चीनका छेउमा परेर हामी सानो देखिन्छौँ। विश्वका राष्ट्रहरूका तुलनामा आफूलाई हेर्नुको भने हामी मनकै ठुलो पनि छौँ। संसाधनले हामी रहित छौँ, गरिब छौँ, तर हामी दरिद्र छैनौँ। मानसिकता मात्रै गरिब छ। हामीसँग भएको अक्षय र अद्भुत र अमूल्य प्राकृतिक स्रोतहरू, हाम्रा नदीनालादेखि पर्वतराज हिमालयसम्मका जुन निहित संसाधन छन्, हामीले च्याउन पनि भएको छैनौँ। हामीलाई त विदेशी डलरको मात्रै भोग छ, खोजी छ। एउटा ठुलो सांस्कृतिक विषय छ, राजनीतिक विषय मात्र छैन। तर त्यता जाने समयले मलाई छैन। अहिले म के भन्न चाहन्छु भने भारत, चीन, संयुक्त राज्य अमेरिका, अर्को शक्तिका रूपमा आकाङ्क्षी अनेकानेक राष्ट्र, युरोप युनियनदेखि जापानसम्म, ती देशमा विदेश नीतिका सिलसिलामा यत्रो ज्यादा तथ्यहीन र उग्र मतभेद हुन्छ। सानो प्रश्न छ मेरो। चाहे अमेरिका हेर्नुहोस्, चाहे भारत हेर्नुहोस्, चाहे चीन हेर्नुहोस्, ठिक छ, बेठिक छ, उनीहरूको जे दृष्टिकोण छ, नेपालप्रति आफ्नो दृष्टिकोण छ। त्यो ठिक छ कि बेठिक छ भन्दिनँ, ज्यादा बेठिक नै होला। तर बेठिक किन छ भने हामी नेपालीले आज राजनीतिक दलको यत्रो दबदबामा, चकचकीमा, देशमा लोकतन्त्र होइन ज्यादातर दलतन्त्र चलिरहेको बेलामा, पछिल्लो सर्वोच्च अदालत अपवादको रूपमा आएको छ। यो दलतन्त्रका माझमा हाम्रा सरोकारवाला दलहरू किन साझा विदेश नीति बनाउन सक्दैनन्? पूर्ववक्ता माननीयले जस्तै सारगर्भित कुरा भन्नुभए पनि यो सम्झना राख्न आवश्यक छ। जबसम्म मुलुकका सरोकारवालाहरू, मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन्, हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर, उँचा देखाएर मुखको तितो मात्रै पोख्छौँ। अहिले यस खास सन्धिका बारे म टिप्पणी गर्न चाहन्न। हामी आत्मनिर्भर बन्दाखेरि हामी विदेशी सहायता बिना पनि बन्न सक्छौँ। हामीले हाम्रा देशका संसाधनलाई माल पाएर चाल्न पाएको शैलीमा अगाडि बढाइरहेको छौँ। कोही अपवाद छैन, कुनै मन्त्री अपवाद छैनन्, कुनै प्रधानमन्त्री अपवाद छैनन्। उनीहरूले आफ्नो आत्माभित्र चियाएका छैनन्, मुलुकभित्र हेरेका छैनन्, बाहिर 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 मात्र हेरेका छन्। लिने कुरोमा पनि, दिने कुरोमा पनि। यो विषयका लागि म उभिएको थिइनँ। तर बडो विचारोत्तेजक ढङ्गबाट जिम्मेदार नेकपा एमालेका मित्रले यो कुरा भन्नुभएपछि मलाई ती कुरा भन्न मन लाग्यो। र लामो समयदेखि बारम्बार विभिन्न मञ्चबाट भनिराखेको छु, पहिले हामी साझा दृष्टिकोण बनाऊँ भारतका प्रति, चीनका प्रति, अमेरिकाका प्रति। अनि कुन सन्धि खारेज गर्ने, कुन नगर्ने, कुन राख्ने नराख्ने गरौँला। यो राष्ट्रिय नीतिको प्रश्न हो सभामुख महोदय। असल मानिसहरू मरेपछि पनि जिउँदै हुन्छन् भन्ने एक उदाहरण प्रदीप गिरी हुन्। उनी हामीमाझ भौतिक रूपमा नरहे पनि जीवित नै रहनेछन्। उनका विचार, सिद्धान्तहरू जीवित रहनेछन्। नेपाली राजनीतिले त्यही अनुसार नै उनको योगदानको कदर गरिरहनेछ। प्रदीप गिरीको संसदमा बोलेको एउटा ओजदार भाषण हामीले तपाईँलाई राख्यौँ। उनको विचार, उनको सिद्धान्त र उनको प्रष्टता कुन खालको थियो, कुन हदसम्म उनी आफ्नो विचार निर्धक्क भएर
प्रष्टताका साथ राख्थे त्यो चाहिँ हामीले तपाईँलाई देखायौँ। उनको भनाइ नेपाली राजनीतिका लागि निकै महत्त्वपूर्ण थियो र नेपालको संसदीय राजनीतिमा जहिले पनि खबरदारी गर्ने, नेताहरूलाई सचेत बनाउने, सरकारवादीहरूलाई सचेत बनाउने, प्रतिपक्षमा ऊर्जा भर्ने जुन खालको काम प्रदीप गिरीले गरेका थिए त्यस्ता नेताहरू सायद नेपाली राजनीतिमा कमै छन्। उनी संसदमा बोल्दा आफ्नो पार्टी सरकारमा छ वा त सत्तामा छ भन्दाखेरि पनि आफ्नो पार्टीले कुन नीति लिएको छ त्यो सही छ कि गलत छ भन्ने अर्थमा बोल्थे। गलतका विरुद्ध निकै चर्को आवाज बनाएर बोल्ने भएकै कारण पनि उनको त्यो होसदार शैलीमा बोल्ने एउटा कला छ। त्यो शैलीका कारण पनि नेपाली राजनीतिका लागि उनी सम्झिन योग्य पात्र छन्। उनी आफ्नो पार्टीमा सत्तामा छ वा सरकारमा छ भन्ने कुराको ख्याल राख्दैन थिए। खालि उनी आफ्नो पार्टी सरकारमा भए पनि सही गरेको छ कि गलत गरेको छ कि त्यो विषयमा निकै गहिरो अध्ययनका साथ बोल्थे र आफ्नो पार्टीका गलत क्रियाकलापको समेत खरो रूपमा प्रतिवाद गर्ने भएकै कारण उनलाई पार्टीभित्रको प्रतिपक्षका रूपमा समेत अर्थहीन गरेको थियो। उनै नेता गिरी हामीमा छैनन् र उनको पार्थिव शरीर यति बेला चाहिँ पार्टी कार्यालय सानेपामा पार्टीको झन्डा ओढाएर नेता कार्यकर्ताहरूले उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। उनको आजै अन्त्येष्टि हुनेछ र नेपाली राजनीतिका लागि एउटा अपूरणीय क्षति र उनको पार्थिव शरीर हामीमाझ अब श्रद्धाञ्जलीका लागि रहे पनि उनको भौतिक उपस्थिति अब नेपाली राजनीतिमा र त नेपालमा रहने छैन र नेपाली राजनीतिका लागि एउटा अपूरणीय क्षति भएको छ। सँगसँगै उनको भौतिक शरीर हाम्रो बीचमा नभए पनि उनका विचार र सिद्धान्तहरू हाम्रो बीचमा रहनेछन्। त्यो अर्थमा समेत नेपालका राजनैतिक दल र नेताहरूले बुझिरहेका छन्। यता प्रदीप गिरीको निधनसँगै उनलाई सम्झिने र उनको योगदानलाई स्मरण गर्ने नेताहरूको ठुलो सङ्ख्या छ। हरेक नेताहरूले उनको योगदानको स्मरण गरिरहेका छन्। त्यसमध्ये नेपाली कङ्ग्रेसका नेताहरू सँगको विचार या त नेपाली कङ्ग्रेस बाहेकका अन्य दलको विचार समेत हामीले तपाईँलाई देखाइरहेका छौँ। यति बेला नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य उदय शमशेर राणाले भर्खरै निधन भएका नेता प्रदीप गिरीलाई कुन तरिकाले सम्झिन्छन् त्यो भनाइ हामी तपाईँलाई देखाउन गइरहेका छौँ। उहाँ एउटा क्याटलिस्ट हो जसले एउटा मूलधारमा बगिरहेको खोलाको एउटा बगाइलाई नै परिवर्तन गर्न राख्न सक्ने क्षमता राखेको। किनभने उहाँसँग स्वार्थ थिएन, हामीहरू सबैसँग स्वार्थ छ, त्यसैले हामीलाई पनि कुनै पद चाहिन्छ। कतिपय कुरा बोल्न चाहेर पनि बोल्न गाह्रो हुन्छ। उहाँलाई त्यो लोभ नभइसकेपछि उहाँले आफूलाई लागेको चिज बोल्न सक्ने उहाँको एउटा अध्ययन पनि थियो, क्षमता पनि थियो र उहाँको खासै केही लोभ थिएन। उहाँलाई संसद र एउटा पार्लिमेन्टेरियन बन्नु मात्र उहाँको चाहना हो र त्यहाँ पार्लिमेन्टेरियन बनिसकेपछि पार्लिमेन्टको अस्तित्व र पार्लिमेन्टबाट नियम कानुन बदलेर र त्यहाँ कुरा राखेर सरकारलाई नै एक किसिमले क्याटलिस्ट भनौँ अथवा प्रेसर ग्रुपको रूपमा उहाँको लगभग उहाँ पहिलोपटक सांसद मध्यवर्ती चुनावपछि हुनुभयो। त्यो दिनदेखि आजकोसम्म उहाँले पार्लिमेन्टमा पनि र पार्टीभित्र पनि केन्द्र कार्य समितिको मिटिङमा धेरै मिटिङमा उहाँ हुनुहुन्न, तर आएर बोलिसकेपछि केन्द्रीय कार्य समिति अब हाम्रो जुन एउटा रिजर्भेसनको कुरो छ पार्टीभित्र पनि नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको पहिलो महाधिवेशनमा त्यो रिजर्भेसनको कुरो पहिलोपटक नेपालको राजनीतिक इतिहासमा उहाँले नै स्थापित गरेको कदम जन। त्यसैले कतिपय कुरा मन्त्री बनेर प्रधानमन्त्री बनेर होइन, एउटा बुद्धिजीवीको रूपमा पनि उहाँले आफ्नो कुराहरू राख्न सक्नुभयो र त्यति मात्र होइन र पार्टीले पनि र विशेष गरेर पार्टी कार्यकर्ताले पनि उहाँलाई अत्यन्तै माया गरेको। महाधिवेशनमा उहाँले कहिले कोहीसँग भोट माग्नु तर उहाँ जहिले पनि टप 3 मा हुनुहुन्छ। एकचोटि भोट मागेन। मैले अघि भनिहालेँ, म उहाँको बुवाको साथ र मैले उहाँ चुनाव उठ्दाखेरि केन्द्र सदस्य उठ्दाखेरि उदय मलाई भोट हाल भोट माग्देऊ भनेर मलाई समेत उहाँले भन्नुभयो। भनेपछि अब प्रदीप गिरी भने प्रदीप गिरी, अर्को प्रदीप गिरी जन्मिँदैन। संसदीय निर्वाचनमा पनि खर्च निकै कम गर्ने नेता
हजुर गरिनुहुन्छ। संसदीय निर्वाचनमा पनि एकदमै कम खर्च गर्ने नेतामा उहाँले कम खर्चै गर्नुहुन्थ्यो होइन। कतिपय ठाउँमा अब तपाईँहरूलाई नै थाहा नै होला, उहाँले सिराहामा आफ्नो चुनावी क्षेत्रमा मान्छेले तपाईँको मुखै हेर्न चाहनुभयो। मुख हेर्न त तपाईँ गइदिनुहोस्, भोट हाल्छु भनेको छ भन्ने कुरा गर्दाखेरि उहाँले चुनाव प्रचारको सट्टा किताब पढेर बसिरहनु भएको थियो। मेरो मुखै हेर्ने भने पोस्टरमा राम्रै फोटो आएको छ, त्यो फोटो हेरेर भोट हाल्नु हुन्छ भन्ने कुरा समेत गर्नुभएको हाम्रो राजनीतिक सर्कलमा चर्चा पनि छ। पार्टीगत रूपमा नेपाली कङ्ग्रेसमा आबद्ध भए पनि उनले कम्युनिस्टहरूलाई समेत पढाए। कम्युनिस्टहरूका विचार सम्प्रेषण गर्न नेपालका कम्युनिस्टहरूलाई समेत उनले ठुलो योगदान पुर्याए। नेपाली कङ्ग्रेसभित्र पनि कम्युनिस्टलाई विचार सम्प्रेषण गरेकै कारण उनी पटक पटक आलोचित भए, नेताहरूको आलोचनाको शिकार पनि बने। नेपाली कङ्ग्रेस पार्टीमा आबद्ध भएर कम्युनिस्टहरूलाई पाठ पढाउने या त विचार सम्प्रेषण किन गर्ने भन्ने खालको आलोचना समेत उनले पार्टीभित्र खेपेका थिए। तर उनी आफ्नो विचारबाट, आफ्नो अडानबाट विचलित भएनन्। नेपाली राजनीतिमा प्रदीप गिरीको यो खालको योगदान रहेको छ। त्यसै कारण यति बेला नेपाली कङ्ग्रेसले मात्रै उनलाई सम्झिएको छैन, उनको निधनमा नेपाली कङ्ग्रेसले मात्रै शोक व्यक्त गरिरहेको छैन, नेपालका सबै राजनैतिक दलहरूले शोक व्यक्त गरिरहेका छन्। नेताहरू यति सस्तो भएका छन् कि उनको मृत्युपछि पनि नेपाली समाजले अब छोड्ने, उनको सम्झना गर्न छोड्ने या त स्मरण गर्न छोड्ने खालको अवस्था निम्तिएको छ। तर त्योभन्दा अलिक फरक प्रदीप गिरी छन् र प्रदीप गिरीलाई नेपाली राजनैतिक दलका नेताहरू मात्रै होइन, नेपाली जनताले पनि यति बेला सम्झिने अवस्था बनेको छ। उनको विचार र सिद्धान्तकै आधारमा नेपाली जनताले पनि उनको भौतिक शरीर अब नरहे पनि उनका विचार र सिद्धान्तलाई सधैँ सम्झिरहनेछ र नेपाली राजनैतिक दलका नेताहरूले समेत त्यसरी नै सम्झिएका छन्। र यति बेला हामी नेकपा माओवादी केन्द्रका नेता पूर्णकुमारी सुवेदी उनको विचारधारा र सैद्धान्तिक मार्गदर्शनलाई कुन अर्थमा बुझ्छिन् र उनको मृत्युपछि या त उनको निधनपछि उनलाई कुन अर्थले स्मरण गर्छिन्, त्यो बनाए हामी तपाईँलाई देखाउँदैछौँ। उहाँ एउटा समाजवादी चिन्तक, विचारक हो। समाजवादी आन्दोलन, परिवर्तनकारी आन्दोलनको एउटा योद्धा पनि हो। उहाँले धेरै राजनीतिक रूपमा धेरै जेल नेल पनि खाएको मान्छे हो र उहाँले एउटा समाज परिवर्तनको निम्ति योगदान गर्नुभयो र उहाँको एउटा समाजवादी चिन्तक र विचारकको रूपमा मैले बुझ्छु। जस्तो उहाँको राजनीतिक त्याग र निष्ठालाई अलिकति बढी मानिन्छ, तर त्यसको व्यवहारता कार्यान्वयन चाहिँ अथवा उहाँको फलोवर गर्ने हुन्छ नि, बुझ्न चाहिँ बुझ्ने तर फलो चाहिँ गर्ने अथवा गुरु भए पनि चेलाहरू नभएको भन्ने खालको कुरा होइन। अब उहाँका हामी सबै नै भयौँ। उहाँले जुन विचार, जुन एउटा समाजवादी दर्शनलाई बुझ्नुभयो, जुन विचारलाई बुझ्नुभयो, जसरी उहाँले व्याख्या गर्नुभयो होइन, त्यही अनुरूप नै हामीले बुझ्यौँ होइन। उहाँको अब उहाँको चिन्तन जुन थियो, जुन बुझाइ थियो, मार्क्सवादी अध्ययन पनि हो, उहाँको समाजवादी चिन्तक र विचारक पनि हो र उहाँले जसरी विषयलाई बुझ्नुहुन्थ्यो र त्यो विषयलाई जसरी व्याख्या गर्नुहुन्थ्यो, त्यो व्याख्या गरेर उहाँको चाहिँ विचारको व्याख्या, मार्क्सवादी दर्शन, समाजवादी चिन्तन, चेतना र त्यो विचारलाई जसरी व्याख्या गर्नुभयो, त्यो व्याख्या सुन्नेहरू नै उहाँका सबैका चाहिँ चेलाहरू हुन्छ। अब कति खड्किन्छ होइन, उहाँ धेरै राम्रो मान्छे। उहाँ अझै अब आन्दोलनको निम्ति पनि, विचारको निम्ति पनि, समाजवादी आन्दोलनको निम्ति पनि जसरी समाज व्यवस्था त हामीले परिवर्तन गरेका छौँ, तर व्यवस्था परिवर्तन गरे पनि त्यो व्यवस्थालाई हामीले आन्दोलनका उपलब्धिको रूपमा रूपान्तरण गर्न सकेका छैनौँ। अवस्था परिवर्तन भएको छैन। त्यो अवस्था परिवर्तन गर्नको निम्ति उहाँको अझै पनि आवश्यकता थियो, म त्यो ठान्छु। संसदमा जहिले पनि उहाँले बोल्दाखेरि धेरै मान्छेहरू होइन प्रदीप गिरीको व्याख्या सुन्नुपर्छ, त्यो विचारको व्याख्या सुन्नुपर्छ भनेर पनि बाहिरतिर भएका, संसदमा बाहिरतिर भएका, क्यान्टिनतिर भएका सांसद मान्यज्यूहरू पनि उहाँको विचार सुन्न चाहनुहुन्थ्यो कि संसदभित्र। त्यसकारण उहाँको आवश्यकता अझै पनि यो राजनीतिक आन्दोलनमा, परिवर्तनको आन्दोलनमा उहाँको आवश्यकता अझै पनि खड्किरहेको छ र हामी सधैँ उहाँलाई सम्झिरहनेछौँ।
बेला समाजवाद अबको मार्ग दिशा हो भन्ने अर्थमा नेपाली राजनीतिमा विश्लेषण चर्चा परिचर्चा भइरहेका बेला प्रदीप गिरीको अनुपस्थितिलाई नेताहरूले निकै अभावका रूपमा हेरेका छन्। एउटा समाजवादी विचारक, समाजवादी चिन्तक नेपाली राजनीतिमा नरहेपछि समाजवादको यात्रा बिचमै अट्किन्छ कि भन्ने डर समेत नेपाली राजनैतिक दलहरूमा रहेको छ। किनकि उनको विचार, उनले ल्याएको समाजवादको सिद्धान्त जुन हिसाबले नेपाली राजनीतिमा स्थापित भएको थियो त्यसलाई व्यवहारमा या त कार्यान्वयन तहमा लिनका लागि उनको अब अभाव रहनेछ र अब नेताहरूले उनको विचारलाई कुन अर्थमा, कुन तरिकाले अनुसरण गर्छन् यो नै महत्त्वपूर्ण विषय बनेको छ। हामीले नेपाली राजनैतिक दलका नेता कार्यकर्ताहरू मात्रै होइन, उनलाई सम्झिने अन्य धेरै नेपाली जनताहरू छन् या त नेपाली नागरिकहरू छन्, नेपालमा रहेर या त नेपालमा बसिरहेका र नेपालीहरू विदेशमा भएर उनको विचारलाई अध्ययन गरेका, विश्लेषण गरेका व्यक्तिहरूले उनको योगदानको कदर गर्छन् र उनको योगदानलाई सम्झिन्छन्। राजनैतिक दलका नेताहरू मात्रै होइन, विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूले समेत प्रदीप गिरीको योगदान र नेपाली राजनीतिमा खेलेको उनको भूमिकाबारे स्मरण गरिरहेका छन्। यति बेला हामी अधिवक्ता अरुण उप्रेतीले प्रदीप गिरीलाई कुन तरिकाले स्मरण गरिरहेका छन् र उनको योगदानलाई कसरी सम्झिन्छन् त्यो तपाईँलाई हामी देखाउन गइरहेका छौँ। मेरो नाम एडभोकेट अशोक उप्रेती हो। म वरिष्ठ कानुन व्यवसायी हो र 35 वर्ष ल क्याम्पसमा एसोसिएट प्रोफेसरको रूपमा काम गरेँ र प्रदीप दाइसँग मेरो पुरानो चिन्जान हो। वर्तमान समयमा चिन्तनको दरिद्रता भएको समयमा एउटा समाजवादी चिन्तक हामी माझमा उठ्यो। यो नेपाली काङ्ग्रेसको मात्रै होइन, नेपालको राजनीतिको लागि पनि एउटा अपूरणीय क्षति हो। त्यसैले अब फेरि बारम्बार यस्तो समाजवादी चिन्तकहरू नेपालको राजनीतिक इतिहासमा जन्मिँदैनन्। जसको आफ्नो निस्वार्थ थियो, राजनीति नै उसको पेसा, राजनीति नै खेती, राजनीति नै चिन्तन, राजनीति नै मन्थन र राजनीतिको लागि आफ्नो जीवन समर्पण गरेर एउटा समतामूलक समाजको परिकल्पना गरेको सोच र विचार आज अस्तायो। यो हामी सबै राजनीतिक कर्मी र नेपाली जनताको लागि दुःखद विषय हो। तर समयको खेल हो, मानिस आएपछि जानै पर्छ, माटोको शरीर हो, खरानी भएर जान्छ। तर प्रदीप दाइ हाम्रो माझमा, नेपालको राजनीतिको माझमा सदैव चिरस्मरणीय भएर रहिरहनुहुन्छ। धन्यवाद। नेता प्रदीप गिरी भौतिक रूपमा हाम्रो बीचमा नरहे पनि उनका विचार, सिद्धान्त नेपाली राजनीतिका लागि सधैँ अमर रहनेछ। उनी व्यक्तिगत रूपमा जति सरल थिए त्योभन्दा पनि उनको महानता, उनी पद चाहँदैनथे, पदको लोभ देखाउँदैन थिए। पदमा पुग्दा आफ्नो व्यक्तिगत जीवनमा विचलन आउँछ भन्ने उनको विचार थियो। राजनीति गर्ने तर विचार पनि प्रतिस्थापन गर्ने या त विचारलाई समेत बाहिर पुर्याउने तर पदमा नबस्ने नेताको निकै एउटा चाहिँ छुट्टै प्रकारको एउटा विशेषता थियो। उनी पददेखि भाग्ने गर्थे। 2056 सालको प्रतिनिधि सभा निर्वाचनमा उनलाई जिताउन त्यति बेलाका तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले खुल्ला आमसभामै भनेको एउटा भनाइ थियो जो यति बेला सान्दर्भिक हुन्छ। त्यति बेला कृष्णप्रसाद भट्टराईले प्रदीप गिरीलाई जिताएर पठाउनुहोस्, म शक्तिशाली मन्त्रीसहित प्रधानमन्त्री बनाउँछु भनेका थिए। त्यति बेलै प्रदीप गिरीलाई प्रधानमन्त्री बनाउँछु भनेर किशनजीले भनेका थिए। तर चुनाव हारेपछि गिरीको अनौठो प्रतिक्रिया निकै चर्चित भएको थियो। त्यो बेला उनले भनेका थिए, मलाई मन्त्री बन्नबाट भगवानले बचाउनु भयो। किनकि त्यति बेला कृष्णप्रसाद भट्टराईले भनेका थिए, यदि तपाईँले जिताएर पठाएको खण्डमा म मन्त्री, शक्तिशाली मन्त्री या त प्रधानमन्त्री बनाएर पठाउँछु भनेर जुन खालको भनेका थिए। तर उनले त्यसलाई चाहिँ भगवानले बचाउनु भयो भन्ने अर्थमा समेत बोलेका थिए। किनकि उनी पदबाट भाग्थे। यदि उनले जितेको भए मन्त्री बन्नु पर्थ्यो, प्रधानमन्त्री बन्नु पर्थ्यो। तर त्यसबाट मलाई भगवानले बचाएर चुनाव हराइदिनु भयो र म बचेँ भन्ने अर्थमा समेत प्रदीप गिरीले त्यति बेला चाहिँ भनेका थिए। 4 पटकसम्म चाहिँ सांसद बनेका गिरीलाई 2062-63 पछि मन्त्री पदका अफर त कति आए कति, तर स्वीकारेनन् उनले। उनी मन्त्री बन्नबाट भाग्नुको खास कारण भने उनको स्वतन्त्रता गुम्छ भन्नेमा थियो। त्यो खालको डर चाहिँ उनमा रहेको थियो। उनी भन्थे, मन्त्री भएपछि मनमौजी गर्न मिल्दैन, स्वतन्त्र जीवन गुम्छ, मन्त्री भएपछि सुत्ने, उठ्ने, हिँड्ने, भेटघाट गर्ने जीवनशैली नियमित हुन्छ।
फुटपाथमा हिँड्दै पुस्तक पढ्न पाइँदैन, त्यहाँ राखिएका पुस्तक पढ्न पाइँदैन, व्यक्तिगत जीवनमा समेत हस्तक्षेप हुन्छ। मन्त्री पद व्यवस्थापनमै या त व्यवस्थापन गर्दैमा आफ्नो व्यक्तिगत जीवन सकिन्छ भन्ने खालको डर प्रदीप गिरीमा रहेको थियो। त्यसकारण पनि उनी पद र कुनै पनि लोभ लालच राख्दैन थिए। त्यसकारण उनी एउटा सरल जीवन यापन गर्दै नेपाली राजनीतिबाट र आफ्नो भौतिक जीवनबाट सदाका लागि टाढा भएका छन्। प्रदीप गिरी जो चाहिँ निधन भइसकेपछि आज मात्रै उनको अन्त्येष्टि हुँदैछ। यो विषयमा हामीले आजको उनको श्रद्धाञ्जली सभामा या त नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा राखेको श्रद्धाञ्जली सभामा श्रद्धाञ्जली अर्पण गर्न पुगेका नेताहरूको विचार र उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली व्यक्त गर्दा के दृश्यहरू देखिए त्यो विषयमा हामीले तपाईँलाई जानकारी गरायौँ र उनको यो निधनप्रति हामी पनि गहिरो दुःख व्यक्त गर्दै उनको विचार र सिद्धान्तको नेपाली राजनीतिले अनुसरण गरोस् भन्ने कामनाका साथ उनलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छौँ र सँगसँगै उनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली गर्दा जुन खालको अवस्था देखियो त्यसमा नेताहरूले के भने भन्ने विषयमा हाम्रा सहकर्मी कुलचन्द्र विष्टले स्थलगत रूपमै पुगेर एउटा सामग्री तयार पार्नु भएको छ, त्यो पनि हामी तपाईँलाई देखाउँछौँ र सँगसँगै म पनि यो विशेष श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।